नमस्कार साथीहरू स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटी एक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेदबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू कुवेतमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको माग छ सेलरी कति छ सम्पूर्ण डिटेल यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा आज यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला जुन साथीहरू डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पप अप भइरहेछ स्क्रिनमा शो भइरहेछ माथि के छ कुवेतमा वैदेशिक रोजगार वैदेशिक वैदेशिक रोजगार त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ ब्युटी ब्युटी इमेज सेलुन ब्युटी इमेज सेलुन कुवेत सहरमा यो कम्पनी रहेछ यसको जुन लट नम्बर छ एलटी नम्बर जुन हुन्छ डिमान्डको त्यो लट नम्बर देखाइरहेछ टू नाइन सिक्स फोर फाइभ सेभेन टू नाइन सिक्स फोर फाइभ सेभेन डिमान्डको लट नम्बर छ अप्रुभल मिति देखाइरहेछ दुई सा, हजार अस्सी साल आठ महिना सत्ताइस गतिमा यो डिमांड चाहिँ अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट त्यस्तै कामदारको पदमा देखाइरहेछ एक नम्बरमा लेखेछ क्लिनर चाहियो महिलामा एकजना सेलेरी हन्ड्रेड केडी हुन्छ नेपाली करेन्सीमा तियालिस हजार एक सय पचासी रुपियाँ त्यस्तै यहाँ चाहिँ देखाइरहेछ दुई नम्बरमा हेयर ड्रेसर चाहियो हेयर ड्रेसर तिनजना महिलामा चाहियो सेलरी चाहिँ एक सय पचास केडी हुन्छ नेपाली करेन्सीमा चौसठी हजार सात सय अठहत्तर रुपियाँ त्यस्तै यहाँ चाहिँ लेखेछ मेनी केयर मेनी केयर प्युडी केयर मेनी केयर प्युडी केयर चारजना महिला चाहियो सेलरी चाहिँ एक सय पचास केडी नेपाली करेन्सीमा चौसठी हजार सात सय अठहत्तर रुपियाँ त्यस्तै यहाँ चाहिँ देखाइरहेछ मेसेज मेसेजिस्ट मेसेजिस्ट दुईजना चाहियो महिलामा नै चाहियो यो डिमान्ड साथीहरू महिलाको लागि नै छ यहाँ चाहिँ एक सय पचासजना महिला चाहियो सरी दुईजना महिला चाहियो एक सय पचास केडी सेलरी रहेछ सेल नेपाली करेन्सीमा चौसठी हजार सात सय अठ अठहत्तर रुपियाँ अब यिनीहरूलाई अवर टाइमको सुविधा कम्पनी आफ्नो नेमअनुसारले दिन्छ प्रतिदिन आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम मात्रै गर्नुपर्छ वार्षिक विधा कम्पनी आफ्नो नेमअनुसारले दिन्छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ यहाँ चाहिँ एग्रिमेन्ट दुई वर्षको हुन्छ त्यो कुरा म भनिसक्यो अब यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ नीति दुई हजार अस्सी पुस पाँच गते एक्काइस डिसेम्बर दुई हजार तेइसमा हुनेछ साथीहरू यो डिमान्डको इन्टरभ्यू चाहिँ पुसको पाँच गते काठमाडौँमा हुनेछ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम देखाइरहेछ टिगर ओभरसेस इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेड टिगर ओभरसेस इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेड मेन पावरको नाम छ एड्रेसमा देखाइरहेछ काठमाडौँ फोर प्रकाश मार्ग धुमराही र कन्ट्याक्ट नम्बर देखाइरहेछ जिरो वान फोर फाइभ वान एट डबल नाइन सेवेन और तरह चाहे इसको ईमेल आइडी दिखाई रही है इन्फो एट द रेट टिगर ओवरसिज डट कम डट एनपी और इसको वेबसाइट भी डब्लू डब्लू डट होइन टिगर ओभरसेस डट कम डट एनपी यो चाहिँ साथीहरू यो टिगर ओभरसेस प्राइभेट इम्प्लोइमेन्टको सबै डिटेल थियो अब जुन साथीहरूलाई जुन दिदीबहिनीहरूलाई यो काममा चाहिँ काम चाहिँ जाने छ र जान चाहनुहुन्छ कुवेत जान चाहनुहुन्छ यो चाहिँ साथीहरू सेलुनको ब्युटी सेलुनको काम छ आजको यो भिडियोमा चाहिँ साथीहरू महिलाको लागि मात्रै डिमान्ड थियो यो जुन डिमान्ड थियो त्यो कुवेतबाट आएको थियो अब जुन दिदीबहिनी यसमा काम जाने छ र जान चाहनुहुन्छ यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ सम्पूर्ण डिटेल यो भिडियोमा मैले तपाईँहरूलाई दिएको अब साथीहरू अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू अब केटाहरू यो भिडियो हेरिरहेछ होइन मेरो साथी दाई भाइ दाई दाजु भाइ सबै हेरिरहेछ म सबैलाई सजेसन गर्छु तपाईँ चाहिँ आफ्नो यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक इन्स्टाग्राम ट्विटरमा चाहिँ अथवा वाट्सएपमा चाहिँ सेयर गरिदिनु अरूलाई चाहिँ हेल्प हुनसक्छ त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ